बताइदिनु कि आजको दिनसम्म जसरी भवन निर्माण कार्य भइराखेको छ, तर्फको ढलान कार्य भइराखेको छ, यो निकै नै सुखद पनि हो। केही सम्झनै पर्ने व्यक्तिहरू छन् अथवा यो भवन निर्माण भइरहँदाखेरि यसमा कुनै पनि व्यक्तिलाई अथवा केही रूपमा बढी मात्रामा सम्झनु पर्ला त्यो आफै ठाउँमा छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो समुदायलाई मात्रै होइन, यतै जो कोही पनि जहाँबाट पनि आउनु हुँदाखेरि ती त्यस्तो तपाईँहरू हस्पिटलबाट चाहिँ अब 10 दिनमा रिचेकमा ल्याउनुहोस् जानुहोस् भन्नुहुन्छ र कसैको अब कोठा बस्ने छैन अथवा अब आफ्ना आफन्तहरू अब अहिले यो महामारीले गर्दा गाउँ गाउँ प्रायः जस्तो फर्किनु भएको छ, त्यो भएकोले त्यस्तो खालको आपद छ भने यहाँ आएर बस्न मजाले सक्नुहुन्छ। नमस्कार दर्शक, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी कुलुङ भवन निर्माण भइरहेको निर्माण स्थलमा छौँ र थर्ड फ्लोर आज ढलान कार्य भइरहेको छ। भवन निर्माणको विषयमा कुराकानी गर्नको लागि यही भवन निर्माण समितिका सदस्य शरद विदेशीको रूपमा सुनाउनुहुन्छ। स्वागत छ सरजी यहाँलाई। हजुर नमस्कार। निर्माण कार्य रफ्तारका साथ चलिराखेको छ। एक किसिमले लकडाउनको समयमा पनि काम एकदम तीव्रताका साथ अगाडि बढिरहेको रहेछ। अलिकति यो कसरी काम चलाइरहनु भएको छ, यत्रो यो अवस्थामा पनि कामदारहरू प्रशस्त पाइरहनु भएको छ, कसरी चलाइरहनु भएको छ फेरि बताइदिनुहोस्। अवश्य पनि यो कोरोना भाइरस कोभिड-19ले विश्व नै तहस भइरहेको अवस्थामा हामी यो भवन निर्माण समिति चाहिँ अहोरात्र एकदमै जुटेर लागिरहेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि लकडाउनको समयमा पनि हामीले जुन यो आर्थिक वर्षको सङ्घीय सांसद कृष्ण राईले छुट्याइदिनु भएको बजेटलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले यो समयमा यो लकडाउनकै अवस्थामा पनि हामीले एकदमै काम गर्नुपर्ने स्थिति र काम गरिरहेका छौँ। र हरेक तवरबाट सम्पूर्ण समुदायको हरेक नेपालीको प्रत्येक नेपालीको सहयोगले गर्दाखेरि हामी यो काम निरन्तर अगाडि बढाइरहेका छौँ। यता हामीले जुन कन्स्ट्रक्सन कम्पनीलाई दिएको जिम्मेवारी उहाँहरूले पनि वहन गरिराख्नु भएको छ र हाम्रो तर्फबाट पनि हामी कमिटीले निभाउनु पर्ने र समग्र कुलुङ समुदायले निभाउनु पर्ने कामलाई एकदमै अगाडि बढाउँदै हामी चाहिँ यो सङ्घर्षमा यो एउटा चाहिँ भनौँ न गौरवको जुन कुलुङ जातिको गौरवको कुल गुस्कम भन्ने हाम्रो भाषाबाट गुस्किमलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। कति गाह्रो छ कामदारहरू यो अवस्थामा पाउन अथवा यहाँ जति पनि तपाईँहरूले काम लगाइरहनु भएको छ मजदुरहरू पाउन कति गाह्रो छ? अवश्य पनि हाम्रै महाकुलुङकै कन्टेक्समा भन्ने भने सम्पूर्ण कामदारहरू सम्पूर्ण महाकुलुङवासीहरू चाहिँ गाउँ फर्केको अवस्थामा र समग्र नेपालकै स्थितिमा गर्ने यो लकडाउनको अवस्थामा सबै जनशक्तिहरू सबै सरकारी कार्यालयदेखि लिएर निजी सम्पूर्ण कार्यालयहरू बन्द भएको अवस्थामा हामीले कामदार पाउनलाई चाहिँ एकदमै गाह्रो छ। तैपनि हामीले यो अवस्थामा आइपुग्दासम्म हामी एउटा भाग्यको कुरामा र अहिलेसम्म हाम्रो कामदारहरू चाहिँ निरन्तर जुन पहिलेको हाम्रो कामदारहरू एक्सचेन्ज भएर पनि नयाँ कामदारहरू ल्याउने काम भएर पनि यो काम चाहिँ निरन्तर भइरहेको छ। यसमा हामी गर्व गर्छौँ। अलिकति बताइदिनुहोस् कि आजको दिनसम्म जसरी भवन निर्माण कार्य भइराखेको छ, तर्फको ढलान कार्य भइराखेको छ, यो निकै नै सुखद पनि हो। सबभन्दा धन्यवादी अथवा स्मरण गर्नुपर्ने तपाईँको आम कुलुङ समुदायका केही सम्झनै पर्ने व्यक्तिहरू छन् अथवा यो भवन निर्माण भइरहँदाखेरि यसमा कुनै पनि व्यक्तिलाई अथवा केही रूपमा बढी मात्रामा सम्झनु पर्ला त्यो आफै ठाउँमा छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले कुलुङ समुदायको मात्र नभएर अन्य समग्र समुदाय जस्तै अन्य समुदाय काठमाडौँको जस्तै महाकुलुङ भनेको चाहिँ हाम्रो सोलुखुङको सगरमाथाको क्षेत्रको चाहिँ दक्षिण भेगमा पर्दछ। त्यहाँबाट यहाँ आएर चाहिँ हामीले यति माया पाउनु र समग्र कुलुङ समुदाय अन्य समुदाय जस्तै तपाईँहरूको मिडियाको पनि हाम्रो साथ छ। यो साथ सहयोग बिना चाहिँ हामीले यो सम्भव थिएन। अहिलेसम्म आइपुग्दाखेरि हामीले महाकुलुङ गाउँपालिकालाई सम्झनै पर्छ, किनकि सुरुमा उहाँले 10 लाख हालिदिनु भयो, त्यहाँबाट काम सुरुवात भयो र हामी कुलुङ समुदायमा गएर प्रत्येक व्यक्तिले आफ्नो छाक काटेर चाहिँ हामीलाई सहयोग गर्नुभयो, सके जति सहयोग गर्नुभयो र यहाँ प्रदेश नम्बर 25 लाख बजेट
भनौँ। अनि अहिले आएर चाहिँ सङ्घीय संसद कृष्ण राईको चाहिँ 10 लाख बजेटले हामी यतिको फेजमा आइसकेका छौँ र हामी यो कामलाई जस्तै हामी यो सुरुवात गर्दाखेरि हामीसँग कुनै पनि पैसा थिएन, कुनै पनि त्यस्तो सहयोग गर्छु भन्ने व्यक्तिहरू थिएन, तर हामीले काम गर्छौँ। हामीले यो काम चाहिँ यो पुण्यको काम हो भनेर लागि परेपछि सबै नेपालीहरू विशाल बने र विशाल उहाँको सहयोगले गर्दाखेरि यो स्थितिमा आइपुगेछ र यसमा सम्झनु पर्ने चाहिँ यी सम्पूर्णलाई हामीले धन्यवाद दिनुपर्छ। प्रत्येक व्यक्ति नभए है एउटा मात्र सिङ्गो प्रयासले चाहिँ यो हुँदैन र समग्रको प्रयासले गर्दाखेरि यतिसम्म आएकोले मैले विशेष व्यक्तिलाई चाहिँ त्यस्तो भन्न चाहिन्न। ठिक छ सर चाहिँ मलाई के बताइदिनुहोस् भनेदेखि आजको दिन यो भवन निर्माण भइराखेको छ। अब समग्रमा आम नेपालीहरूले आम नेपाल भाषा संस्कार संस्कृति ज्यादै महत्त्वपूर्ण छ। यो निर्माण भइसके पछाडि चाहिँ यो भवनबाट यहाँबाट चाहिँ के कुराहरू सञ्चालनमा आउनेछ, यो भवनले के कस्ता किसिमका आम कुलुङ समुदायको लागि यो भवनबाट काम हुनेछ भन्ने बताइदिनुहोस्। अवश्य पनि कुनै पनि जातिको भाषा संस्कृति वेशभूषा हुन्छ नै, तर यहाँ पनि हाम्रो गुरुङ जातिको पनि भाषा संस्कृति संरक्षण गर्नको लागि यो गुरुङ भाषा तथा संस्कृति उत्थान सङ्घले वर्षौँदेखि सङ्घर्ष गर्दै आएको छ। र यस मानेमा यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भने हाम्रो संस्कारलाई अगाडि बढाउनु, जस्तै जन्म संस्कार, मृत्यु संस्कार, जन्ममा चाहिने जुन जुन किसिमको संस्कारहरू छन् जुन अपनाउने र मृत्यु हुँदाखेरि मृत्यु संस्कारहरू। अनि मेन हाम्रो यहाँको टार्गेट भनेको चाहिँ माकुलुङवासीहरू माकुलुङबाट आउँछन् र यहाँ चाहिँ बिरामी परेको अवस्थामा मात्र आउने प्रायः जसो अधिकांश विद्यार्थी होला, अब काम जस्तै आफ्नो कार्यक्षेत्रले गर्दा पनि यहाँ बसोबास गर्छन्, तर प्रायः जसो मध्यम वर्गको र निम्न वर्गको र निम्न स्तरको माकुलुङवासीहरू आउँदाखेरि चाहिँ उहाँहरूले विशेष गरी हस्पिटललाई र अस्पताल उसले आफ्नो स्वास्थ्यको लागि प्रायः जसो काठमाडौँ छिर्ने हुनाले यसमा चाहिँ विशेष गरी उहाँहरूको लागि चाहिँ आउँदाखेरि कुनै 1 महिना लाग्ला, कुनै 1 हप्ता लाग्ला, कुनै 2-3 महिना लाग्ला। त्यतिखेर चाहिँ उहाँले ठट्ट माकुलुङबाट काठमाडौँ आउँदाखेरि उहाँहरूको बस्ने ठाउँको व्यवस्था हुँदैन। यो हाम्रो प्रयास चाहिँ उहाँलाई केही न केही हदसम्ममा चाहिँ केही बासको व्यवस्थापन गर्ने, उहाँलाई केही न केही हामीले पैसाहरू उपलब्ध गर्न सक्दैन होला, दिन सक्दैन होला, केही न केही उहाँलाई बाससम्म व्यवस्थापन गर्न सक्यो भने यो भवनले एकदमै उहाँलाई सहयोग हुनेछ र यहाँको संस्कृतिलाई जगेर्ना गर्दै यहाँ यो भवन सकिएपछि जस्तै विवाह हुँदाखेरि हाम्रो जुन जन्ती भनौँ न नेपालीमा विवाह हुँदाखेरि अनि गुरुङ समुदायले अपनाउने विभिन्न कार्यहरू हुने चाहिँ यहीँबाट र यहाँबाट चाहिँ गुरुङ समुदायले चाहिँ एकदमै पहिला ढिली बजारदेखि लिएर हाम्रो चाहिँ जुन सरस्वती नगर भनौँ, धुम्बाराई भनौँ, त्यहाँबाट चाहिँ हाम्रो अफिस चाहिँ सर्दै आएर चाहिँ अहिलेसम्म हामीले चाहिँ भाडामा राखेको अफिसलाई चाहिँ हामीले आफ्नै समुदायबाट बनाएको अफिसमा सारेर यसलाई चाहिँ अझ गुरुङ जातिको यहाँबाट चाहिँ हकिको लागि र गुरुङ जातिलाई आवश्यक पर्ने आवासहरू संरक्षण गर्नुपर्ने यो नेपालको चाहिँ सम्पत्तिलाई चाहिँ यसलाई संरक्षण र जगेर्ना कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहीँबाट पनि एउटा थालनी भएको छ, अथवा पहिले थालनी भएको थियो। अझ यसले चाहिँ इँटा खन्ने काम गर्ने हुनाले चाहिँ यहाँबाट विविध किसिमको संस्कार संस्कृति आवश्यक पर्ने चाहिँ जनशक्तिहरूलाई कसरी परिचालन गर्नुपर्ने, कसरी चाहिँ उहाँलाई शिक्षा दिनुपर्ने भन्ने कुरा चाहिँ यही हाम्रो अफिसबाट हुनेछ। धन्यवाद। नमस्कार दर्शकहरू, यहाँलाई प्रविधिदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। यति बेला हामी कुलुङ भवन निर्माण भइराखेको यो भवनभित्र नै छौँ। विशेष गरी यो भवन निर्माण कार्य भइराखेको छ। कुलुङहरूको एउटा स्पेसल कुलुस्कम यो भवन कुलुङ जातिको एउटा भवन निर्माण कार्य भइराखेको छ र समग्रमा यसले राजधानीमा
आएका कुलुङ जाति गैर कुलुङ जाति सबैलाई यसले एउटा परिचय दिनेछ, विश्वलाई एउटा कुलुङ जाति के हो र नेपालको भाषा संस्कार संस्कृति अन्तर्गतको कुलुङको भाषा संस्कार संस्कृति के हो भनेर विश्वभर फैलाउने उद्देश्यसहित यो भवन निर्माण कार्य भइराखेको छ। यसका धेरै फाइदाहरू छन् देश नेपालको लागि पनि र यस भवन निर्माण कार्य समितिका कोषाध्यक्ष अनिता ताम्बुसाजी मसँग हुनुहुन्छ र आज विशेष गरी यो भवनको 3rd फ्लोर अहिले ढलान कार्य धमाधम भइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि पछाडि तलमाथि सबैतिर खटिरहेका छन्। लकडाउन छ तथापि यो भवन रोकिने पक्षमा छैन, निरन्तर रूपमा अगाडि बढि नै राखेको छ। त हामी कोषाध्यक्ष अनिताजीसँग थोरै कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। अन्ताजी, लकडाउनको बेलामा पनि काम त हप्ताका साथ अगाडि बढिराखेको रहेछ के यो बेलामा अलिकति हुन्छ कामदारहरू जति पनि मजदुरहरू छ पाउन गएको छैन? यो चाहिँ कस्तो भने अब एक त यो हाम्रो सचिवले भन्ने हो भने भन्छन् नि यो हाम्रो पिता पुर्खाहरूले जुन पहिलेदेखि नै यो चाहिँ अब एकदमै जुन 61 सालमा नै गर्नुपर्छ काठमाडौँमा यो भवन हाम्रो निर्माण हुनुपर्छ भन्ने सपना एक प्रकारको देख्नु भएको थियो। त्यसमा चाहिँ यो चाहिँ एक प्रकारको अब पैसा बल जोस जाँगर भन्ने चाहिँ एकैचोटि हुँदैन भन्छन् नि। तर हाम्रोमा चाहिँ यो अब पिता पुर्खाहरू जुन हाम्रो कुक्सोहरूको पनि एकदमै लगानी यसमा मजबुत उहाँहरूले लगानी गरिदिनु भएको छ र अब अहिलेको युवा समुदाय पनि एकदमै सकारात्मक रूपमा चाहिँ अब साथ सहयोग दिनुभएको छ र परिस्थिति पनि यो अहिले महामारीको अवस्था हुँदाखेरि यो एकदमै लकडाउनलाई पालना त हामी सबैले गर्नुपर्ने यो हाम्रो जिम्मेवारी पनि हो होइन। तैपनि हामी एकदमै सचेत भएर चाहिँ बाहिरको अब मजदुरहरूलाई पनि हामीले लाएका छैनौँ। हाम्रो यही समुदायभित्रको नै सबैजना छौँ र यही अब भ्यालीभित्र नै बस्ने नै छौँ र अलिकति अब सामाजिक दूरीलाई पनि कायम गर्दै चाहिँ यो हामीले अहिले यो निर्माण यो तेस्रो तालाको आज ढलान यो फेरि एकदमै बाध्यतावश अलिकति यो लकडाउन खोकुलो भइसकेपछि अलिक पछाडि बनाउँदा पनि हुन्थ्यो होला भन्ने पनि सबैमा कौतुकता होला। तर त्यसमा चाहिँ यो जुन तेस्रो ताला अहिले ढलान भइरहेको चाहिँ माननीय कृष्ण बहादुर राई को चाहिँ यो सांसद कोषबाट चाहिँ यो विनियोजन भएको हुनाले अब यो 24 गतेसम्ममा चाहिँ अब क्लोजिङ हुँदैछ। त्यसैले चाहिँ यो फ्रिज हुन्छ भन्ने हिसाबले चाहिँ हामी पनि एकदमै बाध्यता बस र अब यत्रो ठुलो सहयोगलाई हामीले घुमाउनुहुन्न, यतिको अब आइसकेकोलाई हामीले गर्नुपर्छ भन्नेमा युवा जोस अब सबै जति पनि अहिले यो खटिरहेका छौँ यहाँ मजदुरहरू हुनुहुन्छ यहाँहरू सबैजना चाहिँ हाम्रो यही समुदायभित्रको हो र एकदमै अब वास्तवमा भन्यो भने जुन तल हामी अब आफ्नो रुममा हुँदाखेरि चाहिँ थोरै होइन चाहिँ अब कतै त्यो समाचारहरू सुन्दाखेरि पनि डर एक प्रकारको त्रास चाहिँ हुन्छ। तर यहाँ आइसकेपछि त त्यो पनि एक प्रकारले बिर्सिन्छ कि अब त्यो काममा नै ध्यान हुन्छ र जति पनि यहाँ अहिले मजदुरहरू आउनु भएको छ र हामी गरिरहेका छौँ यो सबै एकदमै सचेत आफूमा अप्नाएर एकदमै सचेत भएर गरिरहेका छौँ। त्यस्तो भवन तेस्रो तलाको अहिले धमाधम काम भइराखेको छ। आजको दिनसम्म एभरेजमा ठ्याक्कै त नभनौँ लगभग कति जति हाम्रो खर्च लागिसक्यो यो भवन तेस्रो तलासम्म पुगिसक्यो हाम्रो हजुर अहिले अब यो एक्ज्याक्ट चाहिँ होइन टेन्टेटिभ चाहिँ हाम्रो अहिलेसम्मको खर्च चाहिँ 96 लाख क्रस भइरहेछ। 96 लाख क्रस भएकोमा आज यो तेस्रो तालाको जोडिएकै छैन। यो तेस्रो ताला सहित गरेर चाहिँ हाम्रो 1 करोड 7 लाख जस्तो 1 करोड 7 लाख हारारीको चाहिँ हाम्रो अब यो तेस्रो तालासँगको यसमा चाहिँ अब प्रदेशबाट र यो सरकारी बजेट अब सांसद कोषदेखि लिएर यो महाकुलुङ गाउँपालिका सांसद कोष अनि त्यसपछि यो प्रदेश नम्बर 3बाट गरेर चाहिँ प्रदेश नम्बर 3को अब 25 लाख भयो अनि यो अहिले माननीय कृष्ण बहादुर राई सांसद कोषबाट 10 लाख भयो र महाकुलुङबाट 10 लाख गाउँपालिकाबाट 10 लाख गरिकन अन्य हाम्रो यो समुदायबाट नै अहिलेसम्म सहभागी होइन यसलाई सहयोग भनिँदैन सहभागिता जताएर चाहिँ यो सहभागी भएको रकम लगभग 71
लाख चाहिँ समुदायबाट मात्रै पनि आएको छ। तर खास यो हाम्रो जग्गा नै पहिलेदेखि नै अब सबैमा अवगत नै भएको कुरा हो होइन। यहाँहरू सम्पूर्णमा जुन पहिले हाम्रो त यो माथि निकै डिल थियो, खार्नुपर्ने थियो, हाम्रो यो जमिनमै पनि निकै लगानी भएको छ होइन। त्यस्तै गरी फेरि आज यो सांसद कोषको जुन आज ढलान भइरहेको जति पनि बजेट यो जुन अहिले आएको हाम्रो 10 लाख छुटेको मध्येबाट पनि हामीलाई के भइदियो भने यो तेस्रो ताला ढलान भइरहेको सँग नै यो जुन बाटोको पनि बजेट छुटेको हुनाले यो बाटो अस्ति 32 गते मात्रै ढलान भएको। त्यसैले चाहिँ त्यहाँबाट यता चाहिँ अब गाडी अहिले हिँडाउनु नआउने 21 दिनसम्म त हिँडाउनु मिल्दैन। त्यो भएको हुनाले आज हामीले चाहिँ यो माथि यो वडा कार्यालय छेउमा चाहिँ झारेर त्यहाँबाट चाहिँ हाम्रै समुदायभित्रको चाहिँ हाम्रो युवा पुस्ता अब हाम्रो सबै समुदायभित्रको नै समुदाय नै लागि परेर सबैले चाहिँ यो पनि ढुवानी हामीले चाहिँ बोकेर नै ढुवानी गरेर चाहिँ यहाँसम्म ल्याएर अहिले यो भइरहेको छ। एक किसिमको सुझाव देख्न सकिन्छ कि उहाँबाट आफै बोकेर पनि गिटी बालुवाहरू यो काम चलिराखेको छ। हामी प्रत्यक्ष भिडियोमा हेर्न सक्छौँ यो दर्शकहरू। र विशेष गरेर अब हामी अलिकति केन्द्रितमा रहौँ भनेदेखि यो भवन निर्माण भइरहँदाखेरि धेरैतिरबाट साथ सहयोग छँदै नै छ। स्पेसली तपाईँहरू गाउँमा पुग्नुभयो, महाकुलको गाउँ, सङ्घसभाको गाउँ, विभिन्न ठाउँमा जहाँ कुटुम्बवासीहरू छन् उहाँहरूको घरमा पुग्नु भएको छ, महिनौसम्म त्यति बस्नु भएको छ। एक किसिमले सबै तपाईँका समुदायले यसरी सहभागिता जनाएर यो भवन यति भव्य भवन निर्माण भइरहँदाखेरि र देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेको हुन्छ, कस्तो महसुस गर्नुहुन्छ नि? यसको त अब यो कुनै अब शब्दै छैन। धन्यवाद र अब एकदमै यो खुसी व्यक्त गर्ने कुनै शब्द नै छैन। निशब्द छु म त आफै पनि, किनकि सबैभन्दा चाहिँ आभारी कहाँ हो भन्दाखेरि जुन यो एउटा ऐतिहासिक होइन, जुन यो भवन भनेको त अब चाहिँ पटक बनिने पनि होइन र अब यो एकपटक एउटा यो ऐतिहासिक अब भवन निर्माण हुँदै गर्दाखेरि यसमा एउटा काम गर्ने जुन मौका पनि पाएको, यसमा त म त आभारी पनि छु समुदायप्रति होइन। र सँगै यो जुन जति पनि आज सायद हिजोका दिनमा चाहिँ यो हामीले 75 सालमा चाहिँ यो निर्माण गर्ने टेन्टेटिभ हामी समिति गठन हुँदै गर्दाखेरि चाहिँ हामीसँग वास्तवमा भन्ने हो भने महाकुलुङले चाहिँ 10 लाख दिने बजेट लिन जानको लागि हामीसँग 3 जना अध्यक्ष, कोषाध्यक्ष, सचिव जानुपर्नेमा हामीसँग त्यो जाने ढुवानी भाडा खर्च नै थिएन हामीसँग होइन। त्यो समयमा चाहिँ हामीले के सम्झेका थियौँ भने जसरी पनि हामी एक त अब एकदमै चाहिँ भाडा महिनाको 22,000 देखि 25,000सम्म भाडा तिरिरहनु परेको हुनाले कमसेकम यो भाडा तिर्नुबाट मात्रै पनि मुक्त हुनु पाइयो भने निकै हाम्रो समुदायलाई अब यो अफिसलाई अब सङ्घलाई चाहिँ टेवा पुग्छ भन्ने हेतुले हामीले कमसेकम अब यसरी यो फिनिसिङ सबै नसकिए तापनि एक तालासम्म भए पनि यसो अब ढलानसम्म गर्नु पाइयो र हामीले यो अफिस चाहिँ यहाँसम्म स्थापना गर्नु सकियो भन्ने निकै अब त्यतिखेर त्यतिसम्म गर्नु सकियो भने पनि निकै ठुलो हो भन्ने एक प्रकारको लागेर सबैमा हामीले अब चाहिँ समुदाय पनि जुट्नु पनि भयो होइन। त्यो भएकोले गर्दाखेरि अब त्यतिखेर त्यस्तो थियो भने अहिले त हामीले जुन सोचे भन्दा धेरै रफ्तारमा गएको भन्ने हो मेरो चाहिँ अब जुन लगभग हामीले यो अहिले नक्सा पास गरेको 3.5 ताला 18 कोटीको मात्रै हो। तर हाम्रो अब 3 ताला त ढलान भइसक्यो। अब माथि पनि लगभग अब हामी यसरी निरन्तर नै अब जानु सकिन्छ भन्ने आशा पनि छ। तर यो अलिकति यो महामारी नभइदिएको भए त सायद अब चाहिँ यो मास्लो सेकेन्ड फ्लोर पनि रङरोगन भइसक्थ्यो होला। तर यो अब महामारीले गर्दाखेरि यो हामीलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, यो विश्वव्यापी नै अहिले अब हामी महामारी प्रकोपमा छौँ। त्यो भएकोले गर्दाखेरि जस अब जति पनि जुन यो यतिसम्म आउनु भनेको चाहिँ पक्कै पनि यो हाम्रो अब कुलुङ समुदाय लगायत अब अन्य गैर समुदायले पनि साथ सहयोग गर्नु भएको छ होइन। समुदाय पनि आफूले सके जतिको चाहिँ जिउ ज्यान दिएर नै उहाँहरूले चाहिँ आफ्नो इभन भन्ने हो भने गाउँघरतिरको फिल हिँड्दाखेरि कतिपय ठाउँमा चाहिँ बिचरा अब वृद्ध आमाहरूले आफ्नो एउटा पटुकीमा चाहिँ बाँधेको अब 10-20 रुपियाँ जुन आफूले अब चाहिँ अब तेलहरू किन्ने, नुनहरू किन्ने समेत पनि उहाँहरूले चाहिँ यहाँ सहभागी जताउनु भएको छ। ती कुराहरू सम्झिँदाखेरि जति पनि यो रफ्तारमा गएको छ र जति पनि अहिलेसम्मको यो निर्माण सुसम्पन्न भएको छ, यो चाहिँ समग्र यसको श्रेय भनेको चाहिँ जुन सहभागिता, समुदाय सहभागिता र अब
गैर कुलुङ समुदाय सहयोग गर्नुहुने नै हो श्रेय, यसको श्रेय चाहिँ त्यसैले एकदमै खुसी लाग्छ। जस्तो यो भवनबाट तपाईँहरूले अब आगामी दिनमा के कस्ता किसिमका जस्तो जातीय भाषा संस्कार संस्कृतिका कुराहरू यहाँ हुन्छन्, पक्कै पनि आफ्नो कल्चरका कुराहरू त छँदै नै छ, साथै योबाट अरू सेवाहरू के तपाईँहरू प्रदान गर्दै हुनुहुन्छ? यो अब अभियसली पनि यसले जुन यो कुलुङ समुदायको यो अब बाहिर अब बोल्दैछ होइन, कुलुङ समुदाय अब संस्कृति भवन भनिसकेपछि आफ्नो कुलुङ समुदायको चाहिँ अब मर्दा पर्दादेखि राम्रो नराम्रो सबै नै होइन, यसबाट नै अब राम्रो नराम्रो सबै अब शुभ कार्यको अब अशुभ कार्य सबै यहीबाट आफ्नो संस्कार संस्कृति यही भित्रबाट हुन्छ। अब जति पनि अहिले अब प्रायः जस्तो पहिले अझ भन्ने हो भने गाउँमा चाहिँ अब सेवा सुविधा यातायातहरू पुगेको थिएन होइन, तर अहिले अब गाउँमा अब त्यो यातायात सुविधाहरू नपुगेको हुनाले कतिपय चाहिँ योभन्दा अगाडि होइन, केही वर्ष अगाडि त अब गाउँमा नै अलिकति उपचारहरू गर्दाखेरि पनि बित्नेहरू हुँदाखेरि त्यति हुँदैन थियो, यहाँसम्म आइपुग्ने पहुँच हुँदैन थियो, तर अहिले त सबै गाउँमा अब यातायात सेवा सुविधा पुगेको हुनाले चाहिँ जति पनि बिरामीहरू भएर आउनुहुन्छ होइन, अहिले अब तत्कालको लागि वास्तवमा भन्ने हो भने चाहिँ प्रायः जस्तो गाउँघरमा बिरामी भनेको चाहिँ एक प्रकारको चाहिँ हामी अब डाँडा पाखा सबै घाँस दाउरा गर्दाखेरि होइन, कोही रुखबाट झिप्टी झर्ने, कोही भिरबाट झिप्टी झर्ने होइन, त्यस्तोहरू हुँदाखेरि एक प्रकारको एक्सिडेन्ट होइन, त्यो खालको हुँदाखेरि चाहिँ अब उपचारमा ल्याउनुहुन्छ यहाँ, अनि यहाँ उपचारमा ल्याउनु भएपछि अब उपचार गरिसकेपछि अब डक्टरहरूले 15 दिनमा चेकमा ल्याउनुहोस् अथवा महिना दिनमा ल्याउनुहोस् भन्दाखेरि त त्यतिसम्ममा अब सबैको पहुँच अब ऊ हेरेर च्याटर गर्ने पनि हुँदैन, अझै पनि कति ठाउँमा त फेरि पुगे पनि छैन गाडीहरू पनि होइन, फेरि अब ती त्यस्तो अब गम्भीर बिरामीहरू भनेको अब गाउँ फेरि फर्काएर कहिले लाने कहिले ल्याउने, कमसेकम अहिले यतिको भएको हुनाले अब यहाँ अहिले अब टेन्टेटिभ यहाँनिर चाहिँ बस्नको लागि म्यानेजरहरू पनि हाम्रो समुदायलाई मात्रै होइन, यो चाहिँ जो कोही पनि जहाँबाट पनि आउनु हुँदाखेरि ती त्यस्तो तपाईँहरू हस्पिटलबाट चाहिँ अब 10 दिनमा रिचेकमा ल्याउनुहोस् जानुहोस् भन्नुहुन्छ र कसैको अब कोठा बस्ने छैन अथवा अब आफ्ना आफन्तहरू अब अहिले यो महामारीले गर्दा गाउँ प्रायः जस्तो फर्किनु भएको छ, त्यो भएकोले त्यस्तो खालको आपद छ भने यहाँ आएर बस्न मजाले सक्नुहुन्छ। जो कोही पनि यो समुदाय मात्रै नभएर यो सामुदायिक अब भनिसकेपछि समग्रलाई हो नि त यसले दिनु सक्ने होइन, यसमा जो कोही पनि कुनै त्यो यो भन्ने नै छैन समुदाय मात्रै बस्नुपर्छ समुदाय मात्रै हुनुपर्छ भन्ने पनि होइन, जो कोही पनि यो हामी त हिजोका दिनदेखि चाहिँ हामी त आदान प्रदान एकअर्कामा चाहिँ होइन साथ सहयोग आदान प्रदान गर्दै आएको हो नि त, अहिले पैसा गर्दै आएको हो नि त होइन, त्यसैले यो सेवा चाहिँ तपाईँहरूको सुरुवात भइसक्यो कि अब कहिलेदेखि यसलाई सुरु गर्नुहुन्छ सेवा दिन चाहिँ? आउँदा हुन्छ कि अथवा अहिलेलाई केही समयपछि मात्रै त्यो सेवा? होइन, अहिले सेवा लिएर जानुभएकोहरू पनि हुनुहुन्छ, जस्तै अब अहिले यहाँ बित्नुभएकोहरूको चाहिँ गाउँसम्म पुगेर गाउँमा गएर चाहिँ अब यो अन्त्येष्टिको आफ्नो रितहरू गर्नुपर्छ नि होइन, ती त्यस्तो अब दुईजना अस्ति एकजना फपा बित्नु भएको थियो, उहाँको पनि यहीँबाट नै अन्त्येष्टि अब यहीँबाट नै विधि गरियो, त्यसपछि अर्को एकजना ममा बित्नु भएको थियो, उहाँको पनि यहीँबाट नै गरियो, त्यसपछि अब चाहिँ के अरे यहाँनिर अस्ति एकजना हाम्रो उता महाकुलबाट चाहिँ अब बिरामीहरू आउनु भएको थियो र बस्ने लानुपर्ने डिस्चार्ज दियो, त्यसपछि लाँदाखेरि अब यो लकडाउन थियो र गाडी थिएन, त्यसैले चाहिँ यहीँ आएर बस्नुहोस् त्यस्तो छ अहिले पनि। यो सुविधा दिइरहँदाखेरि एक किसिमको अत्यन्त राम्रो यसको पक्ष हो। पुर्खाहरू चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ त? जस्तो अब अहिले भइहाल्यो, अब उहाँहरूले यहाँबाट सेवा लिन चाहे होइन, मरणको अथवा विवाह संस्कारको अब मरण अथवा यताउता जन्मको होइन, पुर्खाहरू कसरी व्यवस्थापन गरिरहनुपर्छ, कसरी उपलब्ध गराउनुहुन्छ यहाँ? अब यो कुलुङ समुदायकै लागि चाहिँ अधिकांश हाम्रो कुलुङ समुदायहरू जहाँको पनि जुन शङ्खासोभा महाकुलुङ जहाँ सुनसरी जता छरिएर हामी कुलुङ बसे तापनि कुलुङ समुदायको चाहिँ कतिपय पुर्खाहरू चाहिँ यही नै अब आफ्नो छोराछोरी अथवा जो पनि पारिवारिक यही काठमाडौँमा नै बसोबास
हुनुहुन्छ। त्यसैले यही नै पुर्खाहरू अहिले तत्कालको लागि त कुलुङ समुदायभित्रको संस्कारको लागि चाहिँ राम्रो नराम्रो अब विवाह भए पनि अथवा अब चाहिँ मरणहरू भए पनि पुर्खाहरू यही नै अलरेडी हुनुहुन्छ। अब अन्य समुदायले चाहिँ अब गर्नु चाहनुभयो भने होइन अब ठाउँ छ, तर उहाँहरूले अब कुन तरिकाले आफ्नो संस्कार संस्कृति गर्नुहुन्छ होइन त्यो चाहिँ अब अन्यको लागि चाहिँ अब कुन खालको सुइटेबल चाहिँ अन्यको लागि चाहिँ त्यही वास स्थान चाहिँ होइन अहिले तत्कालको लागि उहाँहरू पनि आएर बस्न सक्नुहुन्छ। तर हाम्रो यो समुदायभित्रको चाहिँ पुर्खाहरू पनि यही नै हुनुहुन्छ। अन्त चाहिँ अब हामी अलिकति यो भवन निर्माण भइरहँदाखेरि स्पेसली आजको दिनमा रफ्तारका साथ कामहरू हुँदाखेरि अभाव पनि हुन्छन्, अप्ठ्यारो पनि हुन्छन्, घटिकमी पनि हुन्छन्, कहिलेकाहीँ है साह्रै गाह्रो परिस्थितिहरू पनि हुनसक्छ। तपाईँ यो आर्थिक मामला तपाईँले सम्हालिरहनु भएको हिसाबले चाहिँ कति अब गाह्रो छ कि ठिकै छ? अब यो बजेटहरू तपाईँको पुग्नको के छ स्थिति? यो वास्तवमा सबै नै ठिक छ, त्यही बजेट अपुग्छ होइन। तैपनि यस्तो अब मैले अघि पनि भनिहालेँ यो सोचेभन्दा अझ धेरै सम्पन्न हुँदै गएको छ। यो त पक्कै पनि यो सबै एकजुट भएर नै हो र केही अब यो जुन अहिले हामी बसिरहेको अब भुइँ फ्लोर यो पहिलो फ्लोरमा नै हाम्रो चाहिँ अलिकति यो इस्टिमेट नै हाम्रो निकै बलियो इस्टिमेट चाहिँ अब गरिएको छ। जुन भोलिको दिनमा अब अन्यमा घर बनाउनको लागि जग्गाहरू म्यानेज गर्न सकिँदैन र यसलाई नै थप्दै लाने भन्ने हिसाबले चाहिँ हामीले निकै खर्च चाहिँ यो भुइँ अब जुन हामीले यो फर्स्ट फ्लोरमा बसेको छौँ यो मुनि मात्रै हाम्रो 52 लाख त यो मुनि मात्रै गएको छ होइन। यो हामीले टेकेभन्दा मुनि देख्दै देखिँदैन त्यो होइन। अब त्यसैले चाहिँ यो अलिकति सबभन्दा धेरै खर्च भएको लगभग यही भुइँ फ्लोरको नै हो। त्यो भएकोले अहिले यसकै पनि वास्तवमा भन्ने हो भने हामीले 20 लाख रुपियाँ तिर्न बाँकी नै छ। तर त्यसमा अब यहाँ जुन मजदुर काम गर्नु हुनेहरू र हाम्रो ठेकदारज्यूलाई चाहिँ हामी अप्ठ्यारो नपारौँ होइन। बरु हामी समुदाय अब केन्द्र हुनुहुन्छ, भवन निर्माण समिति छौँ, हामी छलफल गरेर हामीले अब कसरी हुन्छ होइन हामीले म्यानेज गरौँ भनेर हामीले केही चाहिँ हामीले ऋणहरू पनि म्यानेज गरेर चाहिँ दिइरहेका छौँ र अलिकति केही अझै पनि बाँकी छ। यो जुन तेस्रो ताला अब अहिले ढलान भइरहेको जम्मा सरकारबाट त 10 लाख मात्रै आछ। अब 10 लाखमा पनि त्यहाँ अब काटकुट गरेर उहाँहरूले आउँदाखेरि भनेको त लगभग अब कति नै आउँछ र अलिकति त कम नै। त्यही माथि फेरि हामीले यहाँबाट धुवानी गर्नु पर्दाखेरि पनि अब केही रकम खर्च भएको छ। त्यसैले त्यसको पनि अब त्यो 0.5% पनि पुग्दैन। तर एउटा आशा चाहिँ के हो भन्दाखेरि माननीय कृष्ण राईज्यूले अब यो अहिले तत्काललाई यति लगेर गर्दै गर्नुहोस्, त्यसपछि अन्यको पनि हामी फेरि अर्को बजेटलाई अब कोसिस गरौँ त भन्नुभएको छ। त्यही पनि अब यो अहिले विश्वव्यापी महामारी कोरोनाले गर्दाखेरि अब भन्न सकिन्न। तैपनि केही न केही अब यसको पनि अब टालटुल गर्नु त सकिन्छ भन्ने आशा पनि हो। र वास्तवमा भन्यो भने अहिले हामी एकदमै अब रकममा चाहिँ क्राइसिस नै छौँ, एकदमै अपुगै छ। तर पनि हामी म्यानेजहरू चाहिँ गरिरहेका छौँ र गर्दैछौँ। हजुर अझै पनि कतै कुलुङ समुदायका दाजुभाइ दिदीबहिनीहरू यहाँ म सहभागिता जनाउँछु है, म पनि भवन त हाम्रै लागि बनेको रहेछ भनेर सोच्दिनु पनि होला। उहाँहरू कसरी सहभागी हुन सक्छ? उहाँहरू चाहिँ अब त्यस्तो त धेरैजना हुनुहुन्छ, किनकि अब यहाँ वास्तवमा भन्यो भने 100%मा अहिलेसम्म कुलुङ समुदाय चाहिँ वास्तवमा भन्यो भने 55% मात्रै सहभागी हुनुभएको छ होइन। त्यो चाहिँ फेरि हुनु नचाहेर चाहिँ होइन, अलिकति अब निकै देश विदेशमा पनि छौँ, कोही बेला अब सबै अलिकति टाढाडुढी भएकोले गर्दा उहाँहरू एकदमै इच्छा आउनुभएको छ। एकदमै चाहिँ उहाँहरूले अब यो लकडाउन हुनुभन्दा थोरै अगाडि पनि केही रकम चाहिँ हस्तान्तरण गर्ने भनेर आउनु लाग्नु भएको थियो। तर ठ्याक्कै यो लकडाउन भएपछि त्यो पनि रोकियो होइन। अनि केही गाउँपालिकाहरूतिरबाट पनि समुदाय घरदुरीबाट आउन चाहिँ पनि बाँकी नै छ। र केही रकम हाम्रो अब धमाधम सङ्घा सभातिर ठ्याक्कै यो लकडाउन हुनुभन्दा थोरै अगाडि अब धमाधम उठिरहेको थियो। तर केही रकम चाहिँ पठाउनु भएको छ, केही अब त्यहाँबाट पनि बाँकी छ। र देश विदेशबाट पनि सबैजनाले धेरै एकदमै चिन्तित देखाउनु भएको छ होइन। तर पनि अब चाहिँ जुन हाम्रो उहाँहरूले अब सहभागी हुनु चाहनु भएकोमा अब चाहिँ हामी केन्द्रमै पठाउनु चाहनुभयो भने पनि अब केन्द्रीय तहको हाम्रो महासचिव इन्द्र कुलुङ
बुबुहरू हुनुहुन्छ, अब केन्द्रको सबैजना हुनुहुन्छ। भवन निर्माणमा नै अब खातामै पठाउनुहुन्छ भने पनि यो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क गौशालाकोमा हाम्रो खाता नाम चाहिँ अब कुलुबुस्कम छ होइन। अनि खाता नम्बर चाहिँ 13/4021 6301 उहाँले डाइरेक्ट त्यहाँनिर जम्मा गर्नु पनि सक्नुहुन्छ होइन। र अब यही नै भवनमै आएर हामी ह्यान्डओभर गर्छौँ, भवन पनि हेर्छौँ भन्न चाहनुहुन्छ र यही नजिकै हुनुहुन्छ भने यही नै आएर पनि अब जो कोहीलाई पनि हामी सम्पर्क गर्नु सक्नुहुन्छ। र हाम्रो सम्पर्क नम्बरहरू सबै हाम्रो यो कुलुङ भवन निर्माण समितिको यो पेज लाइन सबैमा छ होइन। त्यसबाट पनि र लगभग सबैजनाले जति पनि अहिले इच्छुक अब जुन सहभागी हामी पनि हुनुपर्ने अलिकति अब बाध्यतावश हामी कहीँ छौँ, टाढा छौँ, हामी आउँदैछौँ भन्नेहरूलाई त सबैलाई अब अवगत नै भएको कुरा हो। र हाम्रो सबै खाता नम्बरहरू पनि उहाँहरूलाई थाहा छ। जसरी उहाँलाई सहज हुन्छ होइन, जसरी अब जुन तरिकाले सहज हुन्छ त्यसरी नै जम्मा गरिदिनु भए हामी चाहिँ आभारी रहने थियौँ भन्ने चाहन्छु। हस् दाजु, तपाईँहरूको काम रफ्तारका साथ बढिराखेको छ। अझ रफ्तारका साथ निरन्तरता पाओस् यसले निरन्तरता। यहाँको समयको लागि धेरै धेरै धन्यवाद दाजु। हजुर एकदमै जुन हाम्रो यो डिया मिडिया लाई पनि हामी एकदमै मिडियाप्रति पनि आभारी छौँ। जुन यो सुरुवातदेखि नै जुन यो कुलुङ भवन निर्माणका लागि चाहिँ समिति गठन हुँदै गर्दादेखि नै जुन अब मिडिया पार्टनरको रूपमा बसिदिनु भएर जुन अब कुलुङ समुदायलाई यहाँहरूले चाहिँ साथ सहयोग दिनु भएको छ। सबै अब यो हजुरहरू यो डिया मिडिया मार्फत चाहिँ देश विदेश अब विश्वभरि छरेर रहनुभएको समुदायप्रति चाहिँ यो जुन हाम्रो गतिविधिहरू जति पनि समुदायभित्र यो भइरहेको छ यी कुराहरू चाहिँ त्यहाँसम्म चाहिँ यसरी पुर्याइदिनु भएकोमा यहाँहरूलाई पनि एकदमै धन्यवाद ओलोनो भन्दै जुन अहिले अब यो विश्वव्यापी महामारी छ होइन, यसमा अब सबै आफ्नो ठाउँमा सचेत रहौँ होइन। सबै चाहिँ एकदमै कसैमा पनि जुनै आफ्नो आफन्त गुमाउनु नपरोस् होइन। अनि एकदमै यो प्रकोपबाट हामी विश्व नै सक्दो छिटो हामी यो प्रकोपबाट चाहिँ हामी मुक्त हुन पाऊँ। र पक्कै पनि लाग्छ जुन समाधान बिनाको चाहिँ समस्या कहिले पनि हुँदैन। त्यसैले यो महामारी यो जुन कोरोनाको महामारी पनि पक्कै पनि छिटोभन्दा छिटो समाधान हुन्छ र फेरि पनि हामी नेपाली होइन अब विश्वव्यापी नै हामी फेरि पनि खुसियाली हामीमा छाउँछ भन्दै जुन हाम्रो सबैजना सम्पूर्ण यो जुन डिया मिडिया च्यानल हेर्नुहुने सम्पूर्णलाई एकदमै हाम्रो यो कुलुङ भवन निर्माण समितिको तर्फबाट ओलोनो धन्यवाद।